नमस्कार सम्पूर्ण दर्शकवृन्दमा म समसामयिक विषयमा आफ्नो विचार र दृष्टिकोण राख्ने सन्दर्भमा आज स्थानीय निर्वाचन सकिएर परिणाम आइसकेको सन्दर्भमा ढिलै भए पनि खास गरी नेकपा एमालेको मनोविज्ञान को सम्बन्धमा आफ्नो विश्लेषण राख्न चाहन्छु। नेकपा एमालेको नै किन विश्लेषण गर्नु पर्यो भन्ने सन्दर्भमा कुरा गर्दाखेरि 5 दलीय गठबन्धन एकातिर र नेपाल कम्युनिस्ट पार्टी एमाले अर्कोतिर एक्लै यो स्थानीय चुनावमा प्रतिस्पर्धा गरेको थियो। नेकपा एमाले प्रमुख प्रतिपक्षी दल पनि भएको हिसाबले र उसको विरुद्धमा सत्तामा रहेका 5 दलीय गठबन्धनले निकै ठुलो षड्यन्त्र, जालझेल, राज्य सत्ताको दुरुपयोग, यहाँसम्म कि नेकपा एमालेका नेता कार्यकर्ता समर्थकलाई समेत त्रसित गर्ने, अङ्गभङ्ग गर्ने, हत्या हिंसा समेत गर्ने गरी राज्य सत्ताको चरम दुरुपयोग भएको थियो। यो सबै अवरोध, हत्या हिंसाको बावजुद पनि नेकपा एमालेले स्थानीय चुनावमा आफ्नो सशक्त प्रदर्शन गरेको छ। तर 2074 को स्थानीय निर्वाचनको परिणाम भन्दा योचोटि नेकपा एमालेले झन्डै 90 स्थानीय प्रमुखहरू कम जितेको छ। यो भने एमालेको लागि निकै ठुलो झड्का हो। यद्यपि उसको पपुलर भोट भने घटेको छैन। उसको पपुलर भोट हेर्दाखेरि अहिले पनि नेपालका सम्पूर्ण दलहरूभन्दा 1 नम्बरमा र सबैभन्दा ठुलो दलको रूपमा ऊ स्थापित भएको छ। समग्र जनतामा जाँदाखेरि नेकपा एमालेलाई देशका बहुसङ्ख्यक जनताले अहिले पनि समर्थन गरेको पाइएको छ। यो उसको अत्यन्त पोजिटिभ र सकारात्मक पक्ष हो। तर 90 सिट कम 2074 को स्थानीय निर्वाचन भन्दा 90 स्थानमा पालिका प्रमुखहरूमा कम परिणाम ल्याउनु नेकपा एमालेको लागि एउटा चिन्ताको विषय छँदैछ। यो परिणाम किन आयो भनेर यतिखेर हामीले एउटा निष्कर्ष निकाल्नुपर्ने अवस्था भएको छ। नेकपा एमालेका नेता कार्यकर्ता के भन्छन् र अन्य दल र अन्य स्वतन्त्र व्यक्तिहरूले नेकपा एमाले र 5 दलीय गठबन्धनको विषयमा के कस्तो धारणा राख्छन् भन्ने विषयले पनि निकै महत्त्व, चर्चा परिचर्चा पाएको छ र आफ्नो विश्लेषणहरू विज्ञहरूले पनि राखेका छन्। यस सन्दर्भमा कुरा गर्दाखेरि के बुझ्न सकिन्छ भने सजिलै आकलन गर्न सकिने कुरा के पनि हो भन्दाखेरि चुनावी प्रतिस्पर्धा भनेको विशेषतः मूलतः गणितीय खेल नै हो। यो एक भोटले पनि हार्ने र जित्ने हुन्छ। त्यसकारणले गर्दाखेरि 5 दलीय गठबन्धन एक ठाउँमा हुनु नेकपा एमालेको लागि एक प्रकारको ठुलै चुनौती हो। सायद निर्वाचनको लागि कुनै पनि पार्टीलाई योभन्दा ठुलो चुनौती आउँदैन। त्यसकारणले नेकपा एमालेले एक्लै काङ्ग्रेस जस्तो आफ्नो समकक्षी हिजोका दिनमा एक प्रकारले नेपालको राष्ट्रिय राजनीतिमा शक्तिको हिसाबले र विचारको हिसाबले पनि दुईवटा ध्रुवहरू स्पष्ट छँदै थिए। त्यसमा नेपाली काङ्ग्रेस एउटा रहेको थियो भने नेकपा एमाले अर्को रहेको थियो। यो दुईटाको प्रतिस्पर्धा हुँदाहुँदै पनि काङ्ग्रेससँग तेस्रो
र अन्य मधेसवादी दलहरू र नेकपा एमालेबाटै फुटेको एकीकृत समाजवादी पनि मिलेर अन्य साना दलहरू पनि मिलेर 5 दलीय गठबन्धन बनाएपछि हिजो स्वस्फूर्त रूपमा काङ्ग्रेससँग रहेको एमालेको प्रतिस्पर्धालाई आकाश जमिनकै हिसाबले, गणितीय हिसाबले त आकाश जमिनकै हिसाबले फरक पार्नेवाला थियो। यस विषयमा विभिन्न टीका टिप्पणीहरू उठे पनि मूलत नेकपा एमालेको स्थानीय निर्वाचनमा सिट घट्नुको प्रमुख कारण गठबन्धन मात्रै हो। नेकपा एमाले अथवा नेकपाको विभाजन पनि होइन। किन होइन भन्दा 2074मा नेकपा एमाले एक्लै चुनाव लडेको थियो स्थानीय निर्वाचन। त्यतिखेर नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले गठबन्धन गरेको थियो। यद्यपि त्यो गठबन्धनको बावजुद पनि नेकपा एमाले देशमा सबैभन्दा बढी सिट स्थानीय निर्वाचनमा जितेको थियो। त्यसकारणले पनि एमाले फुटको कारणले अथवा माधव नेपालहरू फुटेको कारणले चाहिँ यो परिणाम कम भएको होइन। यो परिणाम कम आउनुको मुख्य कारण चाहिँ 5 दलीय गठबन्धन, राज्य सत्ताको दुरुपयोग, खुलेआम चाहिँ तपाईँको कब्जा गर्ने प्रयास, साधन स्रोतको दुरुपयोग, यी सम्पूर्ण कुराहरू नै हुन् भन्ने कुरा मलाई लाग्दछ। र अर्को कुरो के हो भन्दाखेरि तपाईँलाई के हुन्छ भन्दाखेरि निर्वाचनमा एउटा सिङ्गो राज्य सत्ता र बहुसङ्ख्यक दलहरू एकातिर भएर कुनै एउटा पार्टी विशेषलाई चाहिँ किनारा गर्ने, उसलाई नामेट बनाउने र उसलाई समाप्त पार्ने, राष्ट्रिय राजनीतिबाट मात्र होइन कि उसको दलीय अस्तित्वलाई नै समाप्त पार्ने हिसाबले जुन ढङ्गले 5 दलीय गठबन्धन मात्र होइन, त्यसलाई चाहिँ ब्याकअप गर्ने, त्यसलाई चाहिँ सहयोग गर्ने, आर्थिकदेखि लिएर हरेक हिसाबले सहयोग गर्ने विदेशी शक्तिहरू पनि उनीहरूसँग थियो भन्ने कुरा हामीले स्पष्ट रूपमा बुझ्नु पर्दछ र त्यो बुझेका पनि छौँ। नेकपा एमालेका नेता कार्यकर्ताले जसोसुकै विश्लेषण गरे पनि, जस्तोसुकै संश्लेषण गरे पनि, जस्तोसुकै निचोड निकाले पनि प्रमुख कुरा त के हो भन्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरू, खास गरी दक्षिण र पश्चिमका अन्तर्राष्ट्रिय शक्तिहरू नेकपा एमालेको विरुद्धमा केपी ओली नेतृत्वको नेकपा एमालेको सरकारले राष्ट्रियता, स्वाभिमान, विकास, समृद्धि र जनपक्षीय काम गरेकै कारणले नेकपा एमालेको ओली नेतृत्वको सरकार ढलेको थियो र ढालिएको थियो। सर्वोच्च अदालत त्यसैको एउटा चाहिँ उपयोगको एउटा संयन्त्र बनेको थियो र सर्वोच्चबाट आएको परमादेशको सरकारले एमालेको विरुद्धमा जुन किसिमको हत्कण्डा अपनायो त्यो इतिहासमै एकदमै लज्जास्पद र व्यवस्था, बहुदलीय व्यवस्था, गणतन्त्र र लोकतन्त्रको विरुद्धमै उनीहरूले गरेको एक प्रकारको तानाशाही प्रवृत्ति थियो। उनीहरूले गरेको 5 दलीय गठबन्धन वैचारिक, राजनैतिक र सैद्धान्तिक कुनै पनि हिसाबले त्यो गठबन्धन हुनुपर्ने अवस्था नै थिएन। जनताको मत एकातिर थियो, तैपनि प्राविधिक हिसाबले दलीय व्यवस्था र दलीय तपाईँको सिद्धान्तको विपरीतमा गएर मतदाताहरूलाई एक अर्काको विरुद्धमा, अर्कोको विरुद्धमा आफ्नो सिद्धान्त र विचार विपरीत आफ्नो मत जाहेर गर्न लाउनुले पनि यो प्राविधिक रूपमा मात्र यो निर्वाचनको परिणाम आएको हो, अन्यथा यो परिणाम आउनेवाला थिएन। तर नेकपा एमाले के बुझ्नु पर्दछ भन्दाखेरि यो सम्पूर्ण शक्ति, राज्य शक्ति सहित विदेशी शक्ति सहित एकातिर हुँदाखेरि पनि नेकपा एमालेको पक्षमा देशभरबाट पहिलो नम्बरमा पपुलर मत आउनु भनेको
यो नेकपा एमालेको जित हो र नेकपा एमालेको मात्र जित होइन कि नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छन्, राष्ट्रियताको पक्षमा छन् हैन, विकास समृद्धि र तपाईको स्वाभिमानको पक्षमा छ भन्ने कुरा नेपाली जनताले फेरि पनि एक प्रकारले पुष्टि गरेका छन् र त्यो पक्षमा आफ्नो जनमत जाहेर गरेका छन्। त्यसकारणले गर्दाखेरि यतिखेर नेकपा एमालेको नेता कार्यकर्तामा एउटा मनोविज्ञान के देखिन्छ भन्दा हामी एक्लै पनि यति सशक्त रूपमा आफूलाई स्थापित गर्न सक्छौँ भन्ने कुरा देखिन्छ। अर्को पक्ष के देखिन्छ भने यदि नेकपा एमालेसँग भएको सम्पूर्ण शक्ति भन्नाले नेकपा एमालेमा हरेक दिन जस्तो हजारौं नेता कार्यकर्ता विभिन्न दलहरूबाट प्रवेश गरेका थिए। 2075 देखि नै माओवादी र एमालेको एकीकरण हुने बेलादेखिकै नेता कार्यकर्ताको व्यवस्थापन पनि नेकपा एमालेले गर्न सकेको थिएन। सम्पूर्ण नेता कार्यकर्ताहरूलाई ठोस जिम्मेवारी पनि दिन सकेको थिएन। निर्वाचनसम्म आउँदाखेरि पनि सम्पूर्ण एकता प्रक्रियामा आएका नेता कार्यकर्ताहरूलाई ठोस जिम्मेवारी दिन नसक्नु, एउटा स्थानीय निर्वाचनमा कम सिट जित्नको लागि उनीहरूले आफ्नो पहल कदमी लिन सकेनन्। जे जति नेता कार्यकर्ताहरू अन्य दलबाट चाहिँ लाखौंको संख्यामा प्रवेश गरे, यदि उनीहरूलाई ठोस जिम्मेवारी दिएर निर्वाचनमा परिचालन गर्न सकेको भए 2074 को भन्दा पनि बढी मत परिणाम आउने स्पष्ट देखिन्छ। सबै प्रवेश गरेका नेता कार्यकर्ताहरूलाई एक प्रकारले स्टोरको रूपमा मात्रै राखेको देखिन्छ। पहिलो कुरो यहाँ यस्तो देखिन्छ। र दोस्रो कुरो के छ भन्दाखेरि नेकपा एमालेले सुरुमै स्थानीय तहको उम्मेदवारहरू छनौट गर्ने क्रममा सुरुमै एउटा गलत निर्णय के गर्यो भन्दाखेरि प्राय जसो सबै स्थानीय निकायमा पहिलाकै जनप्रतिनिधिहरूलाई उम्मेदवारको रूपमा दोहोर्याउने भन्ने एउटा नीति उसले लियो। यो नीति नै मैले देखेको, मैले बुझेको र मैले चाहिँ विश्लेषण गरेको पक्ष के हो भन्दाखेरि यो दोहोर्याउने नीति नै, पहिलाकै जनप्रतिनिधिलाई उम्मेदवारको रूपमा दोहोर्याउने नीति नै एमालेको लागि प्रत्युत्पादक बन्यो भन्ने मेरो चाहिँ विश्लेषण रहेको छ। मेरो निष्कर्ष यो छ कि भलै यिनीहरूले 5 वर्ष चलाउन पाएनन्, स्थानीय निकायहरू 5 वर्ष चलाउन पाएनन्, किनकि त्यतिखेर स्थानीय निकायको नियम कानुनहरू ऐन कानुनहरू पनि बनेको थिएन। झन्डै 1 वर्ष 2 वर्ष त ती जनप्रतिनिधिहरूले सिक्नै लगाए, ऐन कानुनहरू बनाउनै लगाए। विकास निर्माणको काममा त्यति साह्रो उनीहरूले ध्यान दिन पनि पाएन। जे जति आधी जति समय रहेको थियो त्यो पनि उनीहरू चाहिँ पहिलोचोटि संविधान निर्माण भएपछि पहिलोचोटि उनीहरूले त्यसको चाहिँ प्रयास गरिरहेका थिए, अभ्यास गरिरहेका थिए हैन। त्यसकारणले पनि उनीहरूले सशक्त रूपमा आफूलाई प्रस्तुत गर्ने मौका पाएका थिएनन्। र त्यसमा पनि के थियो भन्दाखेरि त्यतिखेरको निर्वाचनमा 74 को निर्वाचनमा एक प्रकारले जनप्रतिनिधिहरू पनि खास गरी पार्टी पंक्तिमा लामो समय काम गरेका भन्दा पनि त्यतिखेर अलिकति पैसा शक्ति सम्पूर्ण प्रयोग गर्न सक्ने जनप्रतिनिधिहरूले त्यतिखेर टिकट पाएका थिए। तिनीहरूले पार्टीको पक्षमा धेरै काम गर्ने सम्भावना पनि थिएन। यही यो उम्मेदवार छनौट प्रक्रियामा नेकपा एमालेले लिएको नीतिको कारण र अन्य पार्टीमा भएका एकदमै खारिएका नेता कार्यकर्ताहरू 20औं 30औं 40औं 50औं वर्ष सङ्घर्ष र त्याग गरेका नेता कार्यकर्ताहरूलाई वञ्चित गरेको कारणले पनि र नयाँ र युवा पंक्तिबाट उम्मेदवार छनौट नगरिएको कारण पनि नेकपा एमालेले योचोटि 5 दलीय गठबन्धनसँग सशक्त प्रतिवाद गर्ने, सशक्त प्रतिस्पर्धा गर्ने गरी आफूलाई प्रस्तुत गर्न सकेन। यसमा पनि नेपाली जनताले एमालेको कमजोरी देख्यो भन्ने मलाई लाग्दछ। किनभने काठमाडौँ महानगरपालिकाको नै उदाहरण दिन सकिन्छ। काठमाडौँ महानगरपालिकामा प्रमुख पद मेयरमा नेकपा एमालेको उम्मेदवारले निकै ठुलो आकाश जमिनको फरकको हिसाबले, त्यति ठुलो हिसाबले, त्यो ठुलो मतान्तरको हिसाबले पराजित हुनु पर्यो।
र त्यहाँ स्वतन्त्र उम्मेदवारले ठुलो अन्तरले जित हासिल गर्यो। तर यही काठमाडौँ महानगरपालिकामा नेकपा एमालेकै उम्मेदवार सुनिता डङ्गोलले ती स्वतन्त्र उम्मेदवार जो धेरै चर्चाको शिखरमा थियो, युवा पुस्ताबाट ऊ आएको थियो, युवाहरूको मन जितेको थियो, युवाहरू मार्फत उसको बुवा आमाको पनि मन जितेको थियो। त्यस कारणले उसले निकै ठुलो अन्तरले जित्दै पनि उपमेयरमा उठाएको नेकपा एमालेको उम्मेदवार सुनिता डङ्गोलले ती स्वतन्त्र उम्मेदवार भन्दा पनि 8,000 मत बढी ल्याएर आफूलाई उपमेयरमा विजेता बनाइन्। यसले के पुष्टि गर्दछ भन्दाखेरि नेकपा एमालेले योचोटि खास गरी उम्मेदवार छनौटमा निकै ठुलो नीतिगत गल्ती गर्यो भन्ने निष्कर्ष निकाल्न सकिन्छ। यसको पाठ के हुनसक्छ आगामी दिनमा भन्दाखेरि अब कुनै पनि पार्टीले युवा पुस्तालाई नजरअन्दाज गर्न सक्दैन र यो त्यो भन्दा पनि जनतामा को पपुलर छ, जनतामा को भिजेको छ भन्ने विषयले चुनावमा महत्त्व राख्दछ भन्ने कुरा सबै दलहरूले बुझ्नुपर्ने एउटा आजको निष्कर्ष। साथै के देखिन्छ भन्दाखेरि अर्को कुरो के देखिन्छ भन्दाखेरि 5 दलीय गठबन्धनले राज्य सत्ताको चरम दुरुपयोग गरे तापनि त्यसलाई प्रतिवाद गर्ने गरी नेकपा एमालेले आफूलाई तयार गरेको देखिएन। उसँग चाहिँ सशक्त विद्यार्थी सङ्गठन हुँदाहुँदै, सशक्त युवा सङ्गठन हुँदाहुँदै र अन्य विभिन्न सङ्घ सङ्गठनहरू हुँदाहुँदै पनि आफूलाई उसले डिफेन्सिभ बनायो। नेकपा एमाले जस्तो एउटा कम्युनिस्ट पार्टीले बल प्रयोगको सिद्धान्तलाई छोडेको जस्तो देखियो। बल प्रयोग गरेर निर्वाचन जित्नुपर्छ भन्ने होइन, तर त्यो बलको प्रयोग हामीले आफूलाई प्रतिवाद गर्ने, यदि नियम कानुनको विरुद्धमा गएर बहुदलीय व्यवस्था र प्रजातन्त्रको एउटा चाहिँ प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धाको नीतिभन्दा बाहिर गएर कसैले चरम राज्य शक्तिको दुरुपयोग गर्छ भने त्यसमा सशक्त प्रतिवाद गर्नुपर्छ भन्ने विषयमा नेकपा एमालेले आफूलाई डिफेन्सिभ मात्र बनायो, अफेन्सिभ हुन सकेन भन्ने आजको निष्कर्ष रहेको छ। यी सबै हुँदाहुँदै पनि नेकपा एमालेको मनोविज्ञान केही विषयमा सुधार गर्ने हो भने र सम्पूर्ण केन्द्रदेखि लिएर स्थानीय तहको पार्टी कमिटीलाई पूर्ण रूपमा परिचालन गर्न सक्ने हो भने नेकपा एमालेले यसै पालि पनि सकेको भए यसै पालि पनि नेकपा एमालेले पहिलो दलको रूपमा आफूलाई विजयी गराउने पक्का थियो। यो सम्पूर्ण मनोविज्ञान आज नेकपा एमालेको विषयमा चलिरहेको छ। यो मनोविज्ञान सम्पूर्ण नेता कार्यकर्तामा छ र अन्तर्घातहरू पनि देखिएका छन्। अनुशासनको कमी देखिएको छ। अनुशासनमा कमी आउनुको कारण के हो भन्दाखेरि यत्रो ठुलो विशाल पार्टीमा प्रशिक्षण बारम्बार हुनुपर्थ्यो, निरन्तर हुनुपर्थ्यो भन्ने कुरा कम्युनिस्ट पार्टी निरन्तर विचार र सिद्धान्तबाट लैस हुनुपर्छ, तिखारिनुपर्छ भन्ने कुरा को पनि यसले चाहिँ हामीलाई पाठ सिकाएको छ। खासमा नेकपा एमालेको आजको अवस्था, निर्वाचन पछिको आजको अवस्था र मनोविज्ञानको विषयमा म आज यति नै भन्न चाहन्छु। धन्यवाद।